एगो देखी पृथ्वी नारायण शाह के बात सब कोई बता दिलन। पृथ्वी नारायण शाह का सोचलन, हम सब मिला के राज्य करें, नेपाल के एक गो नेपाल बनाई। मगर वो का करलन, सब जगह गइलन, सब जगह देखे अभी आंदोलन ना होकेला, तेरे आंदोलन करते करते गइलन, करते करते कब बेर करलन सफल ना भइल। तब निराश होके एगो गरीब के घर में एगो ओसरा में बैठे, सुनते जाइए महिला लोग, अपने लोग कहले अपने को जनाना बानी कुछ ना बानी, जनाना लोग ना होई तो क्या कोनो घर ना होई। सुश्री शान्ति कार्की, उमेर 91 वर्ष, पदीय जिम्मेवारी वीरगञ्ज महानगरपालिकाकी उपमेयर। त्यसो त कार्कीलाई परिचयको खासै आवश्यकता छैन। स्वनाम धन्य। 88 वर्षको पाको उमेरमा उनलाई 3 वर्ष अघि वीरगञ्जेली जनताले महानगरको उपमेयरको कुर्सीमा बसाइदिए। नेपाली काङ्ग्रेसकी उम्मेदवार कार्कीलाई वीरगञ्जेली जनताले त्यति बेला महानगरका मेयर विजय सरावगी भन्दा पनि बढी मत दिएका थिए। अब आजकल मेरो दिन कसरी बित्छ भने बिहान यो म आफ्ना कर्म गरिहाल्छु। कर्म गरिसकेपछि मन्दिर जान्छु। मन्दिर गएपछि अब प्रोग्रामहरू आउँछ गाउँतिर, 5 बजे 6 बजे आउँछ गाउँमा जाँदाखेरि म गाडी मगाउँछु र जान्छु। गाउँमा प्रोग्राम छैन भने म पैदलै कहिले यो वार्ड कहिले ऊ वार्ड कहिले वडा पैदलै हिँड्छु। किनभने मिटिङमा बस्दा हुन्छ कुजो होला भन्ने डरले म चाहिँ वार्ड घुमिरहन्छु र मानिसहरूको सम्पर्कमा घुम्नुको तात्पर्य एउटा के अर्को के पनि हो भने मानिसहरूको सम्पर्क बढोस् र म जुन ठाउँमा छु त्यो ठाउँ अनुसारको मैले के गर्न सकिनँ, त्यस कारणले उनीहरूको के चाहिँ कुरा छ भन्ने। कार्कीले 19,607 मत पाउँदा सरावगीले 19,393 मत पाएका थिए। निर्वाचनमा न त उनले प्रचार प्रसारमा ठूलो रकम खर्च गर्नु पर्यो, न त कार्यकर्ताको ठूलो जमात उनको पछि देखिन्थे। तैपनि वीरगञ्जेली जनताले उनलाई माया र सम्मान मात्र दिएनन्, औधी विश्वास पनि गरे। वीरगञ्जकी अभिभावक उनै कार्कीको दिनचर्या, अनुभव, भोगाई आदिलाई हामीले नजिकबाट निहाल्ने प्रयास गर्यौं। अब राजनीति थाहै नपाइ सुरु भयो कलेबाट। यो हाम्रो ढुण्डीराज शास्त्री हुनुहुन्थ्यो नि 12 जिल्लामा, उहाँको श्रीमती काङ्ग्रेस, उहाँले एउटा के गर्नुहुन्थ्यो भने नि हाकिमका छोरीहरूलाई त्यो मतलब मान्छे पाउँदैन थिए, अनि त्यो हामीले दौडाउनुहुन्थ्यो। त्यो उहाँको नाता पनि 12 दिन के अरे उसमा घुसुकपुर बरेवामा सालीहरू पनि थियो। अझ ढुण्डीराज शास्त्रीको स्वास्नी र उनीहरू चाहिँ काङ्ग्रेस थिए जमानाका। अनि उसैसँग हामी सुरु गरेको, मलाई थाहा छैन बचपन हामीहरू हिँड्ने दौडिने। 3 वर्ष यता मुलुककै आर्थिक राजधानी तथा प्रवेशद्वार वीरगञ्ज महानगरपालिकाकी उपमेयरको जिम्मेवारी उनले कुशलतापूर्वक वहन गर्दै आएकी छन्। आश्चर्यको कुरो के छ भने वीरगञ्ज महानगरकी उपमेयर कार्कीको हाल वीरगञ्जमा आफ्नै घर भने छैन। वीरगञ्ज महानगरको वडा नम्बर 13 तेजार टोलमा पहिले उनको घर थियो, तर अहिले त्यो पनि छैन। लामो समयदेखि कहिले धर्मशाला त कहिले शुभचिन्तकहरूको घरमा उनले आश्रय लिँदै आएकी छन्। 5 वर्ष यता उनी नेपाली काङ्ग्रेसका नेता एवं अधिवक्ता विजय उपाध्यायको घरमा बस्दै आएकी छन्। मेरो नाम विजय कुमार उपाध्याय, घर मेरो यही महास्थान पर्यो र मेरो पिताजी पनि राणा विरोधी आन्दोलनमा लागेर काङ्ग्रेसमा लाग्नु भएको थियो र त्यही कारणले म पनि यतैतिर थिएँ। र म नेपाल लो क्याम्पसमा जब पढ्न गएँ 33 सालमा, त्यहाँ मेरो गुरु जगन्नाथ पौडेलसँग मेरो सम्पर्क भयो र उहाँले नै विभिन्न नेताहरूका लैजाने क्रममा म झन् आकर्षित हुँदै यो नेपाल विद्यार्थी सङ्घमा आबद्ध रहेँ र देशमा विद्यार्थी आन्दोलनबाट मुलुकले एउटा जनमत घोषणासम्म जाने क्रममा विश्वेश्वर प्रसाद कोइरालाको पहिलो सम्बोधन टुनी खेलमा थियो। 2037 साल, डेट चाहिँ मलाई याद भएन। 2037 सालदेखि त्यही टुनी खेलबाट नै मेरो शान्ति दिदीसँग चिनजान सुरु भयो। उपाध्याय परिवारसँग उनको रगतको नाता त छैन, तर भावनात्मक सम्बन्ध भने अत्यन्तै प्रगाढ छ। शान्ति दिदीमा हामीले चाहिँ के हेऱ्यौँ भने त चाहिँ अहमता भन्ने कुरो चाहिँ देखिएन। शान्ति दिदीमा के छ भने त चाहिँ
जसले जहाँ बोलाए पनि, जसले जहाँ बसाए पनि, जसले जहाँ खुवाए पनि शान्ति दिदी म ठुलो हुँ भन्ने चाहिँ नि अहिलेसम्म देख्न पाएको छैन। र अहिले पनि बिरगञ्ज महानगरपालिकाको उपप्रमुख हुन्छ, उपमेयर हुनुहुन्छ, उहाँमा चाहिँ नि चेन्जिङ भन्ने चाहिँ नि आएको छैन। अब म चाहिँ नि उहाँको सोखे सचिव पिए, मलाई बाहिरबाट मान्छेहरू भन्छन् ए दिदी कमसेकम उपमेयर भइसक्नु भएछ भनेर अलिकति चेन्ज गर्नुहोस् न भनेर चाहिँ बताउँछन्। विक्रम सम्वत 1987 को मङ्सिर महिनामा पुर्ख्यौली थलो काठमाडौँको सानेपामा जन्मिएकी कार्कीको कर्मथलो भने वीरगञ्ज रहन गयो। प्रजातन्त्र सेनानी कार्कीलाई बुबा कृष्णध्वज कार्की र आमा विष्णु कुमारी कार्कीले शिक्षिका बनाउन चाहन्थे, तर नियतिले उनलाई अर्कै बाटो डोर्यायो। किशोरावस्थादेखि नै नेपाली काङ्ग्रेसको कार्यकर्ता रहेकी उनले राजनीतिको लतमा 14-15 वर्षकै उमेरमा घर र परिवार त्यागिन्। सुरुवाती केही वर्ष विराटनगर र त्यसपछि केही वर्ष कलैयामा बसेर प्रतिबन्धित कालमा काङ्ग्रेसको राजनीति गरेकी उनले जीवनको करिब 5 दशक वीरगञ्जमा बिताइसकिन्। शान्ति दिदी नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन सुरुवातकै बेलादेखि आउनुभयो। त्यसपछि 5 वर्ष भयो। खानामा दिदी दाल भात सब्जी, नुन चाहिँ हामी कम खान्छौँ। हामी शाकाहारी पनि नुन कम खान्छौँ। दिदीले एउटा डिब्बामा तल सधैँ ऊ हुन्छ अरे दुःख हुन्छ, एउटा डिब्बामा राखिदियो भन्नुहुन्छ। नुन चाहिँ राख्नुहुन्छ त्यहाँ कोठेमा। अनि दाल भात सब्जी, उहाँलाई टमाटरको पिसेको अचार चाहिँ एकदम मनपर्छ अनि खानुहुन्छ। तर यस्तो उस्तो खान भन्नुहुन्न। खानको लागि चाहिँ सजिलो तातो चाहियो, चिसो चाहिँ एकदम तातो चाहियो। खाना खानुहुन्छ। खाना खाएपछि अनि एकछिन बसेर हिँडिहाल्नुहुन्छ। अफिसको गाडी आइरहेको हुन्छ, यहाँ लाग्छ, कहिले भिडियोकलको फोन आउँछ, कहिले आफै ध्यानमा राख्नुहुन्छ, एकदम आफै लिएर फोन। राजनीति गर्दा विक्रम सम्वत 2015 सालदेखि पटक पटक गरी 10 वर्ष जेल जीवन बिताइसकेकी कार्कीले बीपी कोइराला, गणेश मानसिंह, कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइराला जस्ता नेपाली काङ्ग्रेसका संस्थापक नेताहरूको लामो समय संगत गरिन्। कार्कीलाई पर्सेली भूमिमा भने तत्कालीन काङ्ग्रेसी नेता आत्माराम ओझाले दीक्षित गरे। ओझालाई उनी आफ्नो राजनीतिक गुरु मान्छिन्। मैले लगेको पान किसिमका नभई नहुने मेगैया पान मैले लगेपछि अनि मलाई पुलिसहरूले अब यो काठमाडौँमा प्रोग्राम हुन्छ। शान्ति कार्कीले मगैया पान मगाइसकी छैन, आज त पाउँदैन थिएँ। त्यो बनारसी बाजे अनि रक्सोलमा थियो लानेपछि एउटा जर्दा थियो किसिमले खाने। त्यो जर्दा त्यति बेला पनि 85 रुपियाँ थियो भात। त मैले लगेको पान र उहाँले के भन्नुहुन्थ्यो भने हरेक चिज एक एक पाउ ल्याउने। यहाँको तरकारी पहिले उहाँ तरकारी हुन्थेन नि, हरेक चिज एक एक पाउ। त म जहिले पनि ल्यान्थेँ। त मलाई गिरफ्तार राजनीति सुरु भएपछि गिरफ्तार गर्नको लागि पहिले पान किन्न गएकी छ कि छैन भनेर पत्ता लगाउँथेँ। त किशोरजीसँग मेरो मात्रै होइन, गणेश मानजीसँग पनि हो र बिबी बाबुसँग पनि छ। महानगरकी उपमेयर बनिसके पनि उनको दैनिकी संगत र व्यवहारमा खासै परिवर्तन आएको छैन। आरामदायी गाडी चढ्नुभन्दा पैदल हिँड्न बढी रुचाउने उनलाई अझै पनि सडक पेटीमा चिया पिएर बसेको, मकै छोडाएर खाँदै हिँडेको अनि मठ मन्दिरहरूमा सेविकाको रूपमा सरसफाई गरिरहेको देख्दा महानगरवासीहरू पनि छक्क पर्छन्। उनमा अझै पनि रत्तीभर पदको घमण्ड देखिँदैन। जसरी राधेश्याम अधिकारी र हाम्रो भीमबहादुर तामाङको अन्तरङ्ग सम्बन्ध थियो। मेरो आमा बितिसक्नु भएको थियो। 1-2 वर्षको ग्यापपछि उहाँ मका आउनुभयो। एउटा गार्जियनको रूपमै मैले पाएको छु र अब हामी कतै जाँदाखेरि घर पनि हामीले जिम्मा ढुक्क लाएर जान पाउँछौँ होइन। उहाँसँगको चाहिँ अब पारिवारिक सम्बन्ध असाध्यै राम्रो, असाध्यै मिलनसार हुनुहुन्छ होइन। अब मैले भन्नु पर्दाखेरि मैले नजिकबाट धेरै नेता आएर छु। पूर्ण समाजवादी आचरणमा चाहिँ मैले शान्ति दिदीलाई पाएको छु। यसको के अनुभव छ भने यो चक्कीले एउटा ज्ञान पनि प्राप्त गर्छ। एउटा स्लोगन के आउँछ भनेदेखि खाली भएको ठाउँमा बासा जान्छ, गुलाम नभएको मिल्दैन। त्यस कारण के भने बासा गएको ठाउँमा बिबी जानु जरुरी छ, तर एउटै होइन, विभिन्न। जस्तो कि अब राष्ट्रपति छ, उपराष्ट्रपति अर्को सङ्गठनको चाहियो भने राखेन। त यहाँ के हुन्छ भने एउटै रङ्गिनको हुँदैन। त यो तासमा पनि एउटा राजनीतिकरणको सँगसँगै
समावेशी पनि छ कि यसै तास पल्टाएको होइन नि। म 11 बजेसम्म म त्यो न्युज हेर्छु, त्यसपछि म के भन्छ अदालत र सिआइडी हेर्छु। त्यो आधारमा यसले गल्ती कुरा ल्याएको छ भने चिन्छु, किनभने त्यो हेर्नु मनोरञ्जन मात्रै होइन नि। तिज हुन्छ, सबले बोलाउँछ नाच्नैलाई, म जान्छु। अहिले पनि उपमेर भनेको छैन मैले, खालि मञ्चमा चिठीमा मात्रै मेरो उपमेर छ। मैले सबैलाई भनेको चाहिँ म दिदी हुँ, किनभने दिदीकै स्वभावले यहाँ अधिराति हिँडेको छु। म डाक्टर केसिएनको चुनावमा त्यहाँ पुगेको छु, त मेरा साथीहरूले नि त्यति भनिनँ मैले, खानदानी नभएको हुनाले नि मैले जसलाई पनि जाउँ फलान ठाउँ भन्दै गइहाल्थेँ। रामराजाको बेलामा पर्चा बाँड्ने मै थिएँ, रामराजा सिंहको बेलामा त्यो पर्चाको दाम कति पछि पुग्यो त्यो थाहा भएको राखिन्थेँ। विराटनगरबाट उहाँ म्याट्रिक पास गर्नुभयो, र लगभग उहाँको बसाइ चाहिँ नि विराटनगरमा लगभग 10-15 वर्ष। त्यसपछि आएर उहाँ चाहिँ नि कलिया बसोबास गर्नुभयो। कलिया पनि समथिङ केही अग्रवाल हुन्थ्यो, उहाँको नाम चाहिँ लिइराख्नुहुन्छ। अनि उहाँसँग त नि त्यही कलियामा बसोबास गर्दा गर्दा चाहिँ नि त्यसपछि उहाँ वीरगञ्ज आउनुभयो। त वीरगञ्ज आएर अहिलेसम्म चाहिँ नि उहाँ चाहिँ नि वीरगञ्जमा हुनुहुन्छ। अब यो जीवनबाट सन्तुष्ट त एउटैबाट छु। केबाट छु भने रोग केही छैन। अहिलेसम्म मानिसले सम्पत्ति कमाउने भनेको आफ्नो व्यवहार र शारीरिक शरीरको लागि, त ममा केही पनि नभएको हुनाले म बडो सन्तुष्टिसँग घुमिरहन्छु। र मैले भगवान्सँग पनि म जुन गर्छु, म यही मागेको छु, आरोग्य धन सम्पत्ति। मेरो इच्छा मलाई सहने शक्ति दे, त चाहिँ नसह। म कसैसँग दुर्व्यवहार पनि गर्न चाहन्न, किनभने बचपनदेखि नै मेरो स्वभाव सेवा गर्ने स्वभाव। घरबाट म बचपनदेखि नै म विरोधी, किनभने मेरो उमेरका बेलामा छोरी मान्छे बचपनदेखि नै छाडा भएर हिँड्नु बडो कष्टदायी थियो। त म पहिलेदेखि नै छाडा, बच्चादेखि नै। र त्यो म स्कुलमा पढ्दाखेरि मैले कलेजसम्म पुग्न सकिनँ राजनीति गर्दाखेरि। र मैले एक्सर्साइज गर्थेँ मात्रै होइन कि म स्काउटमा पनि थिएँ, सबमा थिएँ। मेरो इच्छा के थियो भने मैले नजानेको केही नहोस्। त्यो इच्छाले मैले त्यो बेलामा कराते भन्ने नाउँ थिएन, म फाइटर पनि थिएँ। र म यो जुन बाहिरी गाउँवालाले लाठी चार्ज गर्थे त्यो लाठी भाँच्न पनि मैले सिकेँ। म के भने म विचित्रको म आफैलाई अहिले मेरो गरेका ती बचपनका उत्ताउलाहरू मलाई अहिले बडो काम लागेको छ। हाल उनको पाको काँधमा ठूलो पदीय जिम्मेवारी आइपरेको छ, तैपनि उनले हरेस खाएकी छैनन्। बुढ्यौलीले गाँजेको उनको पातलो ज्यानमा अहिले पनि तन्नेरी युवा जोश कायमै रहेको कुरा उनको दैनिकी र व्यस्ततालाई हेर्दा सहजै देखिन्छ। दैनिक निम्तो आएको एउटा पनि कार्यक्रम नछुटाउने मात्र नभई पदीय जिम्मेवारीसँगै दलगत राजनीतिमा खेल्नुपर्ने भूमिका पनि उनले सँगसँगै खेल्दै आएकी छन्। कार्यालयमा न्यायिक समितिको प्रमुखको रूपमा उनले न्याय दिने अत्यन्त गहन जिम्मेवारी पनि कुशलतापूर्वक वहन गरेकी छन्। काङ्ग्रेसमा पनि पार्टीमा पनि के हुँदो रहेछ भने नाता भएका मान्छेहरू हुँदो रहेछ। नाता भनेको पुर्खौली राजनीति गरेको मान्छे एक्सेप्ट हुँदो रहेछ। अब मेरो त कोही पनि छैन। म सुरुवातमा कुराले म माथि विश्वास पनि हुँदो रहन्छ भन्ने कुरो अहिले बुझेँ, किनभने सुरुवातदेखि गरेको राजनीतिको मान्छेहरूको एउटा नातै जस्तो हुँदो रहेछ। आउने मान्छेहरूमा बडा वाच हुँदो रहेछ। त मेरो त सबै त राजदरबारदेखि लिएर आर्मीदेखि लिएर मेरो परिवार त सबै छ। म मात्रै भएको हुनाले म मात्रै बडा वाच भयो पार्टीमा पनि। तर मलाई दुःख लागेन। दुःख त एउटै लाग्यो भने विभिन्न चार्ज लगाएँ, त्यो सहको हुनाले नै म आज यहाँ आएँ। मेरो खुसीको दिन त कहिले आयो भने राजनीति गर्दाखेरि जुन पारिवारिक त्याग भयो, बडा दुःख लाग्यो। र जो प्रजातन्त्र आएपछि सब चाहिँ लोकतन्त्र प्रजातन्त्र आएपछि जब एकता भयो नि,
त्यति बेला मेरो पारिवारिक जीवनले चाहिँ मलाई एक्सेप्ट गरे। त्यो बेलाको राजनीतिमा कस्तो थियो भने मैले राजनीति गरेँ, मेरो शाखा सन्तान जति छ ती मान्छेलाई डाँडा काँडा सर्भिस गराएको छ भने पठाइदिने, त्यसलाई साथी दिने सरकारको नियम थियो पछाडिकाले। जब त्यो प्रजातन्त्र आफै त त्यो भएन र मेरा नाताहरू राजहरू सचिवहरू गृह सचिवहरू लुकी त जान्छे, तर बहिष्कार भनेपछि पारिवारिक बहिष्कार, पारिवारिक बहिष्कार चाहिँ ठुलो कष्ट हुँदो रहेछ। जेल शासना भन्दा पनि ठुलो त्यो शासना हुँदो रहेछ। त्यति बेला मलाई बडा खुसी लाग्यो। संक्षिप्तमा भन्नुपर्दा उहाँले धेरै अगाडि नै यो होइन सांसदकै पद पाउनुपर्ने थियो र यो जीवनको त्यो बेलामा उहाँसँग जति ऊर्जा थिए शरीरमा त्यसका सदुपयोग हुन्थ्यो। अहिले त उहाँले अब शरीर गरिरहनु भएको छ, उमेरको हकले त उहाँ जवान नै देख्छु म। उहाँको क्रियाकलाप चाहिँ नि कुनै जवान मान्छेको भन्दा कम छैन, तर पनि जुन ऊर्जा त उमेर अनुसार अहिले त घटेकै छ, त्यो ऊर्जालाई चाहिँ नि हामीले सदुपयोग गर्न पाएनौँ जस्तो मलाई लाग्छ। उपमेयर भएपछि बाहिर पिए हुन्छ, अरू पनि अफिसका कर्मचारी हुन्छन्, त बाहिर आउने मान्छेलाई चाहिँ सोधेर भित्र पसाउने इत्यादि हुन्छ। तर शान्तिले के भन्छ, होइन मेरो कोठामा आउनलाई रोकटोक छैन, जो आए पनि सरासर भित्र आउने, ढोकाबाट च्याउने होइन, जे काम छ सरासर आउने अनि मलाई भन्ने मैले गर्न सक्नुपर्ने काम चाहिँ म जम्मै गर्छु। तर चाहिँ नि बिरगञ्ज महानगरपालिकाको चाहिँ नि के छ भन्दा चाहिँ नि शान्ति दिदीले गर्नुपर्ने काम संविधानले दिएको जस्तो चाहिँ नि शिक्षा पनि वास्तवमा उपमेयरले चलाउनु पाएको छैन, स्वास्थ्य त्यो पनि उपमेयरले चलाउनु पाएको छैन। अच्छा त्यस्तै सहकारी महाशाखा पनि छ, त्यो पनि उपमेयरले चलाउनु पाएको छ। उपमेयरले के चलाउनु पाएको छ भने चाहिँ न्यायिक समिति झमेलामा परिराख त्यही हेरिराख भन्ने चाहिँ नि पालेर चाहिँ नि चाँडीले न्यायिक समिति मात्रै हेर्नुहुन्छ। प्रमुखले दिनै नचाहेको हो कि प्रमुखजीले बोल्नै नसकेको हो, हामी चाहिँ त्यो कन्फ्युजमा परिरहेको छौँ। अब कहिलेकाहीँ चाहिँ नि मेरो साथमा गएर कुरा गर्नुहुन्छ, बोर्डमा पनि कुरा उठाउनुहुन्छ, तर वास्तवमा उहाँको अधिकार अहिलेसम्म पनि प्राप्त भएको छैन। 3 वर्ष लगभग बित्यो, अब बाँकी लमसम 1.5 वर्ष होला, त्योभन्दा माथि छैन। त्यही पनि उहाँले अधिकार पाउनु भएको छैन र त्यसको लागि उहाँ चाहिँ लडिराख्नु भएको छ। हामी प्रतिबन्धित भनेर ब्याज आउने बेलामा म यस्तो थिएँ, मेरो काम यहाँ के थियो भने राजनीतिमा जेलबाट माथि छुटाउने ल्याउने, रातभरि घुमाउने, अब आफ्नो माथि जिताउनु पऱ्यो एजाजकारमा, त्यस्तो काममा मलाई राख्थ्यो। अथवा आत्माराम, त आत्माराम जस्तो इमान्दार मान्छे पनि पाएँ। कसैको 1 पैसा खाना पनि खाएन, उसले एउटा बिडी एउटा सडकमा राजनीति गर्यो, तर उसको खोइ कदर, इमान्दारको कदर छैन बा। मैले हेरेको आएसम्म म तल मेरो पद नभए पनि म पावरफुल थिएँ बा। अहिले पावरमा बसेर जल्देस भइसक्यो, केही गर्न सकेको छैन। जुन आशाले मलाई गर्न सकेको छैन, बडा दुःखको कुरा चाहिँ मलाई। नेपाली काङ्ग्रेस पर्सामै मात्र नभई मुलुकमै उनको उमेरका समकालीन सक्रिय काङ्ग्रेसी अब औँलामा गर्न सकिने मात्र छन्। नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य रहिसकेकी तथा नेपाली काङ्ग्रेस पर्साकी कार्यवाहक उपसभापतिको जिम्मेवारी वहन गरिसकेकी कार्की नेपाली काङ्ग्रेसकी महाधिवेशन तथा महासमिति सदस्य रही हालसम्म कार्यरत छिन्। अन्य थुप्रै सङ्घ संस्थामा आबद्ध रही उनले सामाजिक सेवा पनि गरिरहिन्। समाज र जनतासँगको उनको लगाव र भावनात्मक सम्बन्धका कारण सबैले उनलाई शान्ति दिदी नामले सम्बोधन गर्छन्।